जे छ फ्याक्ट बोल्न डराउनुहुन्न है कहिल्यै पनि. हामी जटिल रोगबाट गुज्रिन सक्थ्यौँ, हामीलाई ठुलै रोग लाग्न सक्थ्यो भन्न चाहन्छु क्या. म एउटा पेज छ है, पेज फेसबुक पेज छ, अनि यो स्क्याम गर्न चाहिँ तपाईँहरू छोडिदिनुहोस् है यस्तो कुराहरूलाई लिएर. पाइन्छ पुरा फेसमा स्किन क्यान्सरै होला, खानेकुरा छ भने पुरै बर्निङ होला पेटभित्र, होइन लिभर खराब होला, कलेजो नै ड्यामेज होला, किडनी ड्यामेज होला. नमस्ते गाइज एन्ड वेलकम ब्याक टु मेगा केसीको युट्युब च्यानलमा. तपाईँहरूलाई नि अहिले हालचालै चाहिँ यो जुन चाहिँ अनलाइन सपिङहरू छ नि एकदमै धेरै नेपालमा पनि विदेशमा जस्तै, विदेशमा भन्दा पनि अझ ओभरै होला, एकदमै फर्स्ट आइरहेको अनलाइन सपिङको बारेमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? अनलाइन सपिङहरू होइन उनीहरूले गर्ने उनीहरूले दिने प्रडक्टहरू, उनीहरूले दिने फेसिलिटी त ठिकै हो, घर घरमा आउँछ, इट्स ओके, घरमा आउँछ, हामी पनि बिजी मान्छेलाई एकदम सजिलो हुन्छ उनीहरूबाट रिसिभ गर्न, भन्ने बित्तिकै घरमा आइपुग्छ होइन. फेसिलिटी वाइज त एकदमै राम्रो हो बिजी मान्छेहरूलाई, सपिङ गएर गर्न टाइम नभ्याउनेहरूलाई होइन. तर तपाईँहरूलाई उनीहरूले दिने प्रडक्टको विषयमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन? विभिन्न प्रडक्ट तपाईँहरू कहिले फस्नु भएको छ कि छैन त्यस्तो प्रडक्टहरू किनेर? तपाईँहरू कहिल्यै लाइक यस्तो सोचेर किनेको यस्तो भएछ भन्ने तपाईँहरूलाई भएको छ कि छैन? अथवा युजलेसली अब एउटा सोचेको हुन्छ नि, यहाँ हाई लेभलसम्म के सोचेको हुन्छ भने ओहो यत्तिको समय यसले काम गर्ला तर थोरै काम गरेको क्या, आफूले सोचे जस्तो काम नगरेको कुनै पनि प्रडक्टले होइन. जस्ट फर एक्जामको लागि होइन, मैले चाहिँ यो साइनोसिस भन्ने किनेँ होइन, यसले एकदमै मलाई सोचेको भन्दा बढी नै काम गर्यो, किनभने मैले 1000 रुपिस हालेर किनेको थिएँ, एकदमै राम्रो काम गर्यो. मैले अनलाइनबाटै मगाएको थिएँ, मेरो यहाँनिर एकदम दुख्थ्यो, एकदमै राम्रो काम गर्यो, यहाँ दुख्थ्यो, एकदमै राम्रो काम गर्यो होइन. यसको प्रचार गर्नलाई मलाई पैसै दिनुपर्छ भन्ने छैन, तर यस्तै तपाईँ पनि यस्तै प्रडक्टहरू किन्दाखेरि बिल्कुलै फेक, एकदमै कामै नगरेको त्यस्तो छ कि छैन होइन, त्यो मलाई थाहा भएन. तर म चाहिँ यहाँ आएर एकदमै बिल फसेछु त्यस्तो प्रडक्टमा चाहिँ, म पहिलोचोटि म अनलाइन सपिङ एकदमै धेरै गर्ने हो होइन, एकदमै धेरैभन्दा धेरै, किनभने म आफै पनि भ्याउँदिनँ बाहिर गइराख्नलाई, तर फेरि म त्यति धेरै आउट गोइङ पनि छैन, मलाई मन पनि लाग्दैन त्यति धेरै बाहिर जानलाई, विदाउट छोरी म जान मन लाग्दैन, किनभने डेमा छोरीको स्कुल हुन्छ, छोरी छोडेर म जान सक्दिनँ. अनि यही भन्ने क्रममा चाहिँ मैले एकदमै धेरै यही ल्याउने क्रममा भनौँ न भन्ने होइन, यो मैले चाहिँ अर्डर गर्ने मगाउने क्रममा चाहिँ म चाहिँ अहिले चाहिँ हालचालै चाहिँ एकदमै नराम्रोसँग फसेँ साथीहरू होइन. अब फेरि कहाँ फस्नुभयो, केमा फस्नुभयो भन्ने लाग्ला तपाईँहरूलाई होइन. म चाहिँ केमा फसेँ भन्दा एउटा 24 अनलाइन के भन्ने ठ्याक्कै मैले विषय 24 अनलाइन भन्ने एउटा पेज छ है, पेज फेसबुक पेज छ, अनि त्यो पेजले चाहिँ एकदमै लाइक के भन्छ नि त्यो फेक प्रचार गरेको जस्तो मलाई लाग्यो. हेर्नु है, मैले 1 इयरदेखि यति धेरै अनलाइन सपिङ गरेको छु, यति धेरै गरेको छु, यति धेरै गरेको छु, यति धेरै गरेको छु होइन, तर कसैले पनि फेक गरेर बिजनेसमा चाहिँ आफूलाई एकदमै राम्रो हुन्छ नसोच्नु के, कुनै न कुनै ठाउँमा कुनै न कुनै एङ्गलमा गएर तिमीहरू ठोक्किन्छौ. पैसा मात्रै सबै कुरा होइन, तिमीहरू राम्रो प्रडक्ट देऊ, जेन्युइन प्रडक्ट देऊ, जेन्युइन प्रडक्टको प्रचार गर होइन, त्यो फेक नहुने, आफूलाई मात्र हुने, आफू मात्रै धनी हुने, आफू मात्रै पैसा कमाउने चाहिँ कसैले पनि नगरौँ, किनभने कतिले त पैसा भएर किन्नु भएको हुन्छ भने त्यो अनलाइन प्रडक्टहरू, कतिले पैसा नभएर पनि आफ्नो कति पैसाहरू इच्छा आकाङ्क्षाहरू मारेर त्यो प्रडक्टहरू किन्नु भएको हुन्छ, नकिनी नहुने भएको कारणले गर्दाखेरि होइन. जस्तै मैले किनेको प्रडक्ट पनि एकदम नकिनी नहुने थियो, किनभने उनीहरूले सेतो दाग धब्बा स्टिनहरू हुन्छ नि सबै दागहरू, कलर सरेको सेतो कपडामा मजाले जान्छ भनेर भन्यो. मैले बारम्बार इन्क्वायरी गरिरहेँ, सोधिरहेँ कि अब नजाने कि हो कि होइन, आफ्नो क्युरियस त मेटाउनु पर्छ होइन. अनि मैले चाहिँ म तपाईँलाई चाहिँ त्यो 24 अनलाइन भन्नेको चाहिँ म त्यो पेजको चाहिँ म तपाईँलाई त्यो ऊ पनि राखिदिन्छु है यहाँनिर,
सुरुमै राखिदिन्छु, अहिले पनि राखिदिन्छु, हेर्नु होला। 24 अनलाइन भन्ने छ होइन, सो त्यसले मजाले एडहरू दिइरहेछ होइन, तर एकदमै कस्तो भने फेक प्रचार गरिराख्नु भएको छ क्या तपाईँहरू, आफ्नो फाइदाको लागि मात्रै गरिराख्नु भएको रहेछ। जुन चाहिँ मैले आज प्रडक्ट चाहिँ यो हो गाईजी, यो चाइनिजमा छ, अब चाइनिज प्रडक्ट भयो नि, मैले यो झन्डै झन्डै भरि नै यति यति नै हुन्थ्यो होला यो होइन, तर मैले यसलाई झन्डै यति मागी छ कि युज गर्दा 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 मैले युज गरेको सेतो लुगा पनि तपाईँलाई देखाउँछु यहाँनिर होइन, धोएर सुकाएको लुगा। अनि मैले युज गर्दा गर्दा अब त्यो रोलर जस्तो हुँदो रहेछ कि यो रोलर होइन, अनि त्यसपछि अन्डर आर्म्स रोलर जस्तो हुँदो रहेछ, अनि त्यसपछि मैले कति घोटे घोटे एउटै बाहुलामा कहीँ लाइन, घोटे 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 दागै गएन दागै गएन होइन, पुरै कलर सरेको बिल्कुलै राम्रोसँग जान्छ। प्रडक्ट चाहिँ यही हो है, तपाईँहरूको गएको चाहिँ छैन, अरूले पनि लिनुभयो होला होइन, तर मेरो चाहिँ बिल्कुलै गएन र सायद कसैको पनि गएको छैन, यसले एकदमै फेक गरिरहेको जस्तो मलाई लाग्यो है। अनि मैले मेसेज पनि गरेँ तपाईँहरूले फेक गर्नुभएको रहेछ यो के हो भन्दाखेरि, त्यस्तो होइन म्याम भनेर म्यासेज आयो, अनि त्यस्तो होइन भने दा किन गएन भन्दा उहाँले रिप्लाई गर्नु भएन है, गर्नु भएको छैन अहिलेसम्म। अनि त्यसपछि मैले घोटे घोटे जान्न घोटे घोटे जान्न, फेरि मलाई चिसो, मैले उनीहरूलाई सोधेँ चिसो लुगा धोएर चिसो लुगामा लाउने हो कि यो धोएर फेरि सुकाएर लाउने हो कि के भन्दा, त्यो भन्ने त्यो जुन चाहिँ केटी छ त्यो महिला अथवा केटी अथवा उहाँ मिस हुनुहुन्छ, उहाँ चाहिँ आफै मलाई ऊ गर्नै अकमकी राख्नु भएको छ क्या, त्यो इन्स्ट्रक्सन दिनै अकमकी राख्नु भएको छ भनेपछि उनीहरूले चाहिँ एकदमै फेक प्लस एउटा दाग पनि गएन के मेरो, झन् एउटा सेतो कुर्ता चाहिँ सुरुमा लगाएँ सुक्खामा लाउने कि भनेर, अनि सुक्खामा लगाएँ पहेँलो दाग थियो रातो भयो, अनि सुका अनि उनीहरूले भने सुकाउनु पर्छ भनेको थियो, लगाएपछि सुकाएँ, फेरि सुकाएर लिएर आएँ त्यो के भयो भन्नु भन्दाखेरि फेरि सुकाएर ल्याएर धुने हो कि भनेर धोएँ, सुकाएर ल्याउँदा रातै छ सुकिसक्यो, अनि सुकाएर ल्याउँदा रातै छ, फेरि धोएपछि पो जान्छ कि भनेर धोएँ, पहिलै छ दाग हेर्नु है, म त्यो लगाएको पनि तपाईँलाई देखाइदिउँला मैले कुन लुगामा लगाएको थिएँ भनेर, नभए मैले बचाउनलाई नै पनि यति राखेको छु क्या, यो बचोस् भनेर चाहिँ उनीहरूले लगाएर हेर त ल भन्यो भने ल बचाएर देखाउँछु नि त म लगाएर भनेर मैले यति राखेको पनि छु। त्यसैले आफ्नो कमाए आफू धनी हुने काम मात्रै नगरौँ प्लिज, दर्शकलाई नझुक्काम होइन, तिमीहरूको मेरो 1000 रुपियाँ त अब तिमीहरूलाई अब के भनौँ, तिमीहरू जस्तो अनलाइनलाई भिकमै भयो होइन मान्छेलाई, किनभने तिमीहरूले एकचोटि राम्रो प्रडक्ट बेच्यौ भने होइन बारम्बार त्यही ठाउँबाट लिन मन लाग्ने हो, ट्रस्ट लाग्ने हो। अनि यो अनलाइनहरू चाहिँ के गर्छन् भने होइन, आज ल्याएर यो प्रडक्ट बेच्यो अब मान्छेलाई त थाहा हुन्छ, अनि त्यसपछि अर्कोचोटि तपाईँले यही प्रडक्ट छ भनेर त्यही अनलाइनलाई सोध्यो भने उनीहरूसँग हुँदैन क्या, रिजन भनेको यो हो। अब कति धेरै कम्प्लेन आउँछ होइन, कति धेरै हेर्नु है, कति धेरै कम्प्लेन आउँछ, कम्प्लेन आएपछि त अब यो प्रडक्ट त बिक्दैन, अनि उनीहरूले अर्को ल्याउँछ क्या, फेरि जुत्ता राख्ने ऱ्याक कपाल कोर्ने के चाइना गयो, सजिलो छ ल्यायो मान्छे झुकायो आफू धनी भयो, बिचरा गरिबको पैसा लुट्यो, यस्तो चाहिँ प्लिज बिल्कुल बन्द गर। अन्न उनीहरूको फोटो हुन्छ, अनि फोटो अनि फोन गर्यो भने हामी त कुरियरबाट हो भनिदिन्छ कसैले, अनि म्यासेज गर्यो भने त्यस्तो होइन भन्यो सरी भन्यो होइन, त्यसैले चाहिँ काम चाहिँ चल्दैन होइन प्लिज। मैले अनि यो गार्बोजिया कम्बोजिया भन्ने यो छ नि सप्लिमेन्ट वेट लसको, त्यो पनि मलाई ट्रस्टै नलागेको म्यासेज, अनि त्यसपछि मलाई चाहिँ ट्रस्टै नलागेको गाइज है, अनि त्यो पनि के हो के हो के हो के हो भयो क्या मलाई त, हो यस्तै यस्तै कुराले गरेर हो, किन बडी जस्तो कुरा सप्लिमेन्ट जस्तो कुरा पातली हुन कसलाई मन पर्दैन, वेट लस गर्न कसलाई मन पर्दैन होइन, तर यस्तो कुराहरूले गरेर चाहिँ एकदमै इट्स भेरी ब्याड, मैले भन्छु यो एकदमै नराम्रो कुरा हो, इट्स भेरी ब्याड ब्याड एकदमै ब्याड यो कुरा चाहिँ है, योभन्दा बढी मैले केही भन्न चाहिँ, सो एकदमै नराम्रो कुरा हो, स्टप डुइङ दिस, स्टप स्प्रेडिङ यो के भन्छ नि यो स्क्याम गर्न चाहिँ तपाईँहरू छोडिदिनुहोस् है यस्तो कुराहरूलाई लिएर, र प्लिज है
अनि सक्नुहुन्छ नि तपाईँ मेरो पैसा पनि रिटर्न गर्नुहोस्। अझै यस्तो बेचेर तपाईँहरू धनी होला, हामी जस्तोको पैसा खाएर होइन, हामी जस्तो भन्दा पनि लाइक हामी बिना सित्तीमा पैसा खाएर हाम्रो होइन त्यस्तो चाहिँ लाइक म उँगो जान्छु भनेर नसोच्नु होला, किनभने ठगेको पैसा कहिले पनि उँगो जाँदैन भनेर भन्न चाहन्छु। र तपाईँहरू पनि प्लिज एकदमै कृपया एकदमै सोधेर बुझेर लिनु होला। अझै खानेकुरा जस्तो यो सप्लिमेन्टहरू के आएको छ नि बजारमा, यो त डुप्लिकेट पनि छ यो छ भनेर आएको छ, प्लिज खानेकुरालाई त झन् ध्यान दिएर लाउने कुरा प्लस खानेकुरालाई चाहिँ अझै बढी ध्यान दिनु होला। तपाईँहरू पनि हतार हतार गरेर म किनिहाल्छु म खाइहाल्छु भन्ने जस्तो चाहिँ नगर्नु होला, किनभने यो त लाउने कुरा भएर थाहा भयो, के अरे कपडामा कलर जाने फाल्छ भन्ने कुरा भएर थाहा भयो, यही ठाउँमा हामीले कुनै खानेकुरा खाइदिएको भए खानेकुरा भनेर अनलाइन छ्याप छ्याप्ती छ खानेकुरा हो भनेर खाइदिएको भए हामीलाई कति असर गर्थ्यो भन्नु त, हामी जटिल रोगबाट गुज्रिन सक्थ्यौँ, हामीलाई ठुलै रोग लाग्न सक्थ्यो भन्न चाहन्छु क्या म चाहिँ। त्यही भएर प्लिज यो अनलाइन सपिङ गर्दा चाहिँ एकदमै बुझेर नगर्नु भनेको होइन, म पनि गर्छु तपाईँहरू पनि गर्नु, किनभने लुगा किने जस्तो हुँदैन, लुगा त शरीर ढाक्ने नै हो, क्वालिटी हाई र लो होला तर लुगा किने जस्तो त पक्कै पनि हुँदैन। यो यो प्रडक्टहरू भनेको त फेसमा लाइन्छ, पुरा फेसमा स्किन क्यान्सरै होला, खानेकुरा छ भने पुरै बर्निङ होला पेटभित्र होइन, लिभर खराब होला, कलेजो नै ड्यामेज होला, किडनी ड्यामेज होला। त्यही भएर चाहिँ प्लिज प्लिज म चाहिँ के भन्न चाहन्छु भने एकदमै सोचेर एकदमै ध्यान दिएर एकदमै त्यसको बारेमा जानेर चाहिँ किन्नु होला भनेर मलाई एकदमै डाउट लाग्थ्यो, आज डाउट क्लियर भयो। यो अनलाइन सपिङ एउटाले गरेर हेर्नु, तपाईँ एकदमै राम्रो एकदमै प्रडक्ट दिने मान्छेहरू नै खस्किन्छ, कारण हो यस्तोहरूले गरेर फेक पेज बनायो एउटा चलायो अनि त्यो पैसा कमायो, मान्छेलाई लुट्यो धुत्यो, त्योभन्दा केही कामै छैन होइन। सो प्लिज स्टप डुइङ दिस भनेर भन्न चाहन्छु, र हामी किन्ने मान्छेहरू पनि प्लिज एकदमै सोच विचार गरेर किन्नु होला, किनभने हामी पैसा त गयो गयो पछि रोगको शिकार पनि हुन सक्छौँ, मेन गरी लाउने कुरा खानेकुराले गरेर। लाउने कुरा भनेको अब त्यो क्रिमहरू हुन्छ होइन, मेकअप प्रडक्टहरू लाउने कुरा, स्पेसली खानेकुरा सप्लिमेन्ट्स। ओके बेबी स्लिप स्लिप कप स्लिप स्लिप मम इज हियर स्लिप ओके स्लिप बाबा स्लिप स्लिप मेरो छोरो सुत्यो, छोरी उठिन् है, सो भर्खर सुतेको थिएँ, डिस्टर्ब भयो होला म बोल्दाखेरि साथीहरू। त्यही भएर म सबैलाई यही भन्न चाहन्छु कि सोचेर सम्झेर चाहिँ किन्नु होला भन्न चाहन्छु यस्तो कुराहरू, किनभने एकदमै के भन्नु है एकदमै वर्स लाग्छ देशको सिचुएसन देखेर, यस्ता व्यक्तिहरू देखेर अलिकति माया दया यो भन्ने हुन्छ नि, बरु अलिक चिनेकै मान्छेहरूले गरेको छ भने, नजिकको मान्छेले युज गरेको छ कि छैन त्यस्तोहरू सोचेर विचार गरेर किन्नु होला भनेर भन्न चाहन्छु। र यदि भन्दै सबैजनालाई प्लिज बी केयरफुल होइन, आफ्नो ज्यान जोगाउँ अनलाइन सपिङले गरेर, प्लिज यस्तो भयो भन्न नपरोस्। तर मैले धेरै पहिला पनि एउटा के अनलाइन यस्तै भएको थिएँ होइन, अहिले चाहिँ अब भन्नै पर्यो भनेर, ओके बेबी स्लिप स्लिप, अहिले चाहिँ अब भन्नै पर्यो भनेर चाहिँ मैले भनेको हो होइन, भन्न पनि पर्छ तपाईँहरूलाई नि यस्तो भएको छ भने बरु एउटा सानो भिडियो बनाएर फेसबुकमा हालिदिनु, म त त्यही भन्छु, किनभने कतिजना त जोगिनु हुन्छ नि त यो कुराहरूबाट भनेर भन्न चाहन्छु। लभ यु अल, थ्याङ्क यू, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला। सो लभ यु अल, जे छ फ्याक्ट त्यो बोल्न डराउनु हुन्न है कहिल्यै।